सम्राट क्रिएसन। सधैँ नजिका सर्दिनी नजिका सर्दिनी तिमी आफै मरक्का पर्दिनी दोधारेको नहुने कुनै बार नहुने कुनै बार आमा मलाई छिट्टै देऊ तिम्रै थार हे चमेली तेल घसेर बसाको घसेर बसाको म सानै थिएँ तिमीले हो फसाको अहिले दोष लाउँछौ र खै किन लाउँछौ र खै किन तिम्रो आँखा फुट्या थियो तर्किन हे चट्ट लाली दलेर ओठमा दलेर ओठमा घरमा होइन लैजान्छु गोठमा थाहा छैन खै के हो त्यता छ के हो त्यता छ तिमीलाई भन्दा हतार त यता छ नमस्कार आदरणीय महानुभावहरू, लेक्सिङटन दोहोरीको यो तेस्रो कार्यक्रममा म सुमन दाहाल र लेक्सिङटन दोहोरी परिवार हार्दिक स्वागत गर्न चाहन्छौँ। नेपाली गीत सङ्गीतलाई माया गर्नेहरूको एउटा समूह बनेर यो अमेरिकाको केन्टकी राज्यको लेक्सिङटन सहरमा बसेर हामीले कलाप्रेमीहरूको एउटा समूह बनाएर यो कार्यक्रम सुरु गरेको यहाँहरूलाई विदितै छ। संसारभरिबाट तपाईँहरूले गर्नुभएको माया ममता स्नेहका ती झटाराहरू हामीलाई तपाईँहरूको प्रतिक्रियाको रूपमा कमेन्ट बक्समा आउँदा असाध्यै खुसी लागेको छ। हामी यी तपाईँहरूका प्रतिक्रियालाई मार्गदर्शकको रूपमा लिएर अगाडि लानेछौँ। हाम्रा कार्यक्रमहरूलाई बिस्तारै हामी बढाउँदै लिएर जानेछौँ। हामी वाद्यवादक साथीहरू समावेश गर्दै जानेछौँ र धेरैभन्दा धेरै हाम्रो लोक संस्कार संस्कृति भाषा र वेशभूषासँग सम्बन्धित व्यक्तित्वहरूलाई कार्यक्रममा समावेश गर्दै लैजाने क्रममा आज नेपाली भाषालाई असाध्यै माया गर्ने, नेपाली कला र संस्कार संस्कृतिलाई असाध्यै माया गर्ने, नेपालमा हुँदाखेरि अध्यापन पेसामा संलग्न, अमेरिकाको यो केन्टकी स्टेटको लेक्सिङटन सहरमा नेपाली भाषा कक्षा सञ्चालनमा मेरुदण्डीय भूमिका निर्वाह गर्नुभएका आदरणीय डमरू पौडेल आजको हाम्रो अतिथि हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। लेक्सिङटनको आँगनीमा कलाकारको भेला, भेलाभित्र दोहोरीको रमाइलो मेला, नर्मदा र विष्णु गुरु हामी सबै चेला। नमस्कार, म डमरू पौडेल। घर नेपालमा कहाँ भन्न अलिक गाह्रो छ। बुवा आमा झापामा, काका काकी धनगढी, आफू बसियो काठमाडौँमा अलिक बढी। 6 वर्ष अगाडि अमेरिका आइपुग्यो डिबी परी। यहाँ बस्ने क्रममा म यहाँको स्थानीय संस्था एङ्काको शिक्षा साहित्य समितिको संयोजक र एनआरएनए एनसिसी अमेरिका केन्टकी च्याप्टरको उपाध्यक्षमा रहेर आफूले जानेको सकेको सेवा कर्म गरेर बस्ने रहर गरिरहेको छु। र सुमनजीले सर यहाँ आइसकेपछि एउटा कविता चाहिँ वाचन नगरिकन सुख पाइँदैन है भनेर निम्तो गर्ने क्रममै भन्नुभएको हुनाले मैले यसमा अलिकति थप्न चाहेँ।
नेपाली शब्दहरूको संयोजन गर्ने हिसाबले हेर्दाखेरि उहाँको निकै राम्रो शब्द संयोजन, कविता वाचन र त्यो शब्दहरूलाई वाचन गर्ने शैलीमा पनि त्यो शब्दहरूको एउटा तौललाई तौलेर वाचन गर्न सक्ने असाध्यै क्षमतावान रूपमा मैले उहाँलाई महसुस गर्न पाएको छु। र हाम्रो लेक्सिङटन दोहोरी समूहको यो समूहले पनि उहाँलाई अतिथिको लागि सम्मानका साथ बोलाउने निर्णय गर्यो र उहाँले हाम्रो अतिथिलाई स्वीकार गरिदिनु भयो। असाध्यै आभारी व्यक्त गर्न चाहन्छौँ हामी डामोर सर र यहाँको कविताका लागि हार्दिक आग्रह गर्दछौँ। धन्यवाद सुमनजी। कविता यो धेरै जसो हामी नेपालीहरू नेपालमा बस्नेहरू विदेशै जान पाए हुन्थ्यो। मैले लामो समय अध्यापन गर्ने क्रममा पनि विद्यार्थीहरूको रहर पनि त्यही देख्थेँ र यहाँ आइसकेपछिको अवस्था फरक छ। त्यसैले धेरै विदेशको लागि रहर गरिरहनु पर्ने आवश्यकता छैन है भन्ने सन्दर्भमा मैले यहाँ 2-3टा मुक्तक आकारका केही सायरी आकारका मात्र रचना ल्याएको छु। अहिले पहिलो चरणको लागि म वाचन गर्दैछु। उता स्वदेशमा बस्नेहरू सधैँ सधैँ विदेशकै सपनामा हराइरहेछन्। उता स्वदेशमा बस्नेहरू सधैँ सधैँ विदेशकै सपनामा हराइरहेछन्। यता विदेशमा घुँडा धस्नेहरू सधैँ सधैँ स्वदेशकै कल्पनामा रमाइरहेछन्। लाग्ला स्वदेश बस्नेलाई डलरै डलर हो विदेश। लाग्ला स्वदेश बस्नेलाई डलरै डलर हो विदेश। तर यहाँ बस्नेले पैसा भन्दा बढी पीडा र निराशा कमाइरहेछन्। अर्को म वाचन गर्दैछु। स्वदेश जहाँ दुखै दुःखभित्र सुखको खानी छ। स्वदेश जहाँ दुखै दुःखभित्र सुखको खानी छ। विदेश जहाँ सुखै सुखभित्र दुःखको कहानी छ। जतिसुकै देखिउन् र लेखिउन् अभावका कथाहरू, स्वदेशमै मनको सुन्दर बिहानी छ। तेस्रो मुक्तक। यो विदेशमा काम छ, दाम छ, घुम्नलाई प्रशस्त ठाम छ, तर आराम छैन। यो विदेशमा काम छ, दाम छ, घुम्नलाई प्रशस्त ठाम छ, तर आराम छैन। घर गाडी र सुख शैलको सान छ, तर जीवनको चाम छैन। हेर्दा के छैन सब थोक छ यहाँ। हेर्दा के छैन सब थोक छ यहाँ, तर हाम्रो कुनै पहिचान र नाम छैन। स्वदेशी शिक्षाको मूल प्राप्ति नै विदेश पलायनको सोर्स भइरहेछ। स्वदेशी शिक्षाको मूल प्राप्ति नै विदेश पलायनको सोर्स भइरहेछ। कर्मवीर युवा पङ्क्ति वैदेशिक श्रमको फोर्स भइरहेछ। विदेशको सुख त फेसबुकमा पोस्ट्याइने झिलिमिली फोटा र पोस्टहरू मात्र हो। जिन्दगी त यहाँ समयको तातो तेलमा दिनहुँ रोस्ट भइरहेछ। धन्यवाद। असाध्यै राम्रो शब्द संयोजन, नेपालीको पीडा मर्म र त्यो एउटा नेपालप्रतिको यो पीडा र मर्ममा पनि त्यो नेपालप्रतिको मायालाई उहाँले जुन किसिमले प्रस्तुत गर्नुभयो, हरेक नेपालीले मन र मस्तिष्कमा त्यो माया, त्यो पीडाका बिचमा पनि त्यो मायालाई हुर्काइरहेका छन्, पालिरहेका छन्। त्यो हामी सबै यसभित्र पर्छ मलाई लाग्छ। डामोर सर, तपाईँको यो शब्द संयोजन र विद्वताको हामी नमन गर्न चाहन्छौँ। आजको कार्यक्रमलाई अगाडि बढाउनका निम्ति पुरुष गायनको नेतृत्व गर्दै हुनुहुन्छ, मैले धेरै पटक भने, हँसिलो रसिलो मायालु गायक विष्णु डुम्रे र उहाँलाई साथ दिँदै हुनुहुन्छ हिम कुँवरले, जो कलाकार हुनुहुन्छ, धेरै म्युजिक भिडियो गर्नुभएको छ, असाध्यै सक्रिय हुनुहुन्छ। सन्दीप अरियाल भाइ, सीताराम अधिकारी, कुष्माखर भट्टराई, श्याम पराजुली। यसै गरी महिला गायनतर्फ नेतृत्व गर्दै हुनुहुन्छ आज नर्मदा खरेलले, साथ दिँदै हुनुहुन्छ सम्झना अधिकारी, सृजना मरासिनी, बबिता अधिकारी पराजुली, रूपा अरियाल, कल्पना अधिकारी, मन्जु ढकाल, तुलसा सुवेदी, सरस्वती पाण्डे, शर्मिला सुवेदी, आरती थापाले साथ दिँदै हुनुहुन्छ। र यसै गरी आज वाद्यवादकमा हुनुहुन्छ हाम्रा सधैँ झैँ देखिने वाद्यवादक साथीहरू। मादलमा गणेशजी हुनुहुन्छ, हार्मोनियममा सनातनजी हुनुहुन्छ, गिटारमा कृष्णजी हुनुहुन्छ, तबेलामा उद्धवजी हुनुहुन्छ। आजको कार्यक्रमलाई छायाङ्कन गरिरहनु भएको छ पवन गौतम, अक्की शर्मा र राजु दिमसिनाले। हामीले विभिन्न स्रष्टाका गीतहरू समेट्ने क्रममा स्रष्टाहरूले, सर्जकहरूले असाध्यै दुःख गरेर एउटा माहुरीले जङ्गलमा पुगेर विभिन्न फुलहरूको रस भेला गरेर मह बनाए जस्तै किसिमले ती सर्जकहरूले एउटा सिर्जना बनाएका हुन्छन्। त्यो मह काटेर खाने मानिसले त्यो मौरीको दुःख थाहा
थाहा पाउँदैन भने चाहिँ हामी आज यहाँ बसेर विभिन्न सर्जकका गीतहरू गाइरहेका छौँ, उहाँहरूको भाकाहरू गाइरहेका छौँ। त्यो कारणले गर्दा हामीलाई उहाँहरूले गरेको दुःख, उहाँहरूले गरेको त्यो मेहनत हामीले महसुस गर्न पाइरहेका छौँ। तर त्यो दुःखलाई हामीले महसुस गर्दै हरेक स्रष्टाहरूलाई हाम्रो कार्यक्रममा प्रस्तुत गरिएका भाकाहरूका तर्फबाट युट्युब मार्फत आउने जुन रकम हुन्छ त्यसको 20% हामी ती स्रष्टाहरूलाई समर्पण गर्नेछौँ, सम्मान स्वरूप प्रदान गर्नेछौँ। यो हामीले सल्लाह गरिसकेका छौँ। हरेक स्रष्टाहरूलाई हामीले शिरमा राखेर हाम्रो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यसरी बढाउने क्रममा आज पनि तिनै एकजना असाध्यै मनकारी, मनको खुल्ला मनका मानिस, एकदम खुल्ला विचारका मानिस र कला र संस्कार संस्कृति भनेपछि रात दिन भए पनि लागिरहन सक्ने नाम हो भगवान भण्डारी। भगवान भण्डारीको यो भाकालाई हाम्रो कार्यक्रममा आफ्ना तुकाद्वारा अगाडि बढाउनका निम्ति पुरुषतर्फका साथीहरूलाई आग्रह गर्छु र पुरुषतर्फको नेतृत्व गरिरहनुभएका गायक विष्णु डिमेलाई अनुरोध गर्दछु। नजिका सर्दिनी तिमी आफै मरक्का पर्दिनी कलिलो हेर्छेउरा कलिलो हेर्छेउरा बुढेसकालमा के को थार फेर्छेउरा
बिर्सी एउटा बचारा कसमा बचारा कसमा भन्थ्यौ सधैँ सँगसँगै बसमा अन्तै दिन बस्यो कि निर्माया छोड्यो बचारा कसमा बचारा कसमा भन्थ्यौ सधैँ सँगसँगै बसमा कहिले निमागे अन्तै दिन बस्यो कि निर्माया उनै छोड्यो अन्तै दिन बस्यो कि निर्माया उनै छोड्यो हे ल अब आयो हे हल्का हल्का सम्झना छ अहिले सम्झना छ अहिले भो नसम्झाउ के भो पहिले कहिले नि मागे अन्तै दिल बस्यो कि माया उनै छोड्यो के भो पहिले के भो पहिले हल्का हल्का सम्झना छ अहिले कहिले नि मागे अन्तै दिल बस्यो कि माया उनै छोड्यो अन्तै दिल बस्यो कि माया उनै छोड्यो खाएपछि आनो र मानो आज हिसाब गर्ने हो पुरानो झन्डै भैला बस्यो कि निर्माया उनै छोड्यो आनो र मानो आज हिसाब गर्ने हो पुरानो अन्तै दिल बस्यो कि निर्माया उनै छोड्यो अन्तै दिल बस्यो कि निर्माया उनै छोड्यो हे चमेली तेल घसेर बसाको म सानै थिएँ तिमीले हो फसाको मागे अन्तै दिल बस्यो कि माया उनै छोड्यो घसेर बसाको म सानै थिएँ तिमीले हो फसाको कहिले नि मागे अन्तै दिल बस्यो कि माया उनै छोड्यो अन्तै दिल बस्यो कि माया उनै छोड्यो अहिले दोष लाउँछौ र खै किन तिम्रो आँखा फुट्या थियो तर्किन मार्यो हे हुने भयो तेरो र मेरो बुढेसकालमा नबनाऊ अप्ठ्यारो खैरे नि मागे अन्तै दिल बस्यो कि माया उनै छोड्यो तेरो र मेरो बुढेसकालमा नबनाऊ अप्ठ्यारो खैरे नि मागे अन्तै दिल बस्यो कि माया उनै छोड्यो अन्तै दिल बस्यो कि माया उनै छोड्यो
आधी उमेर अलमलमै गइसक्यो अलमलमै गइसक्यो अब धेरै अबेला भइसक्यो खैरे नि मागे अन्तै ढिला बस्यो कि माया नै छोड्यो अलमलमै गइसक्यो अलमलमा गइसक्यो अब धेरै अबेला भइसक्यो खैरे नि मागे अन्तै ढिला बस्यो कि माया नै छोड्यो अन्तै ढिला बस्यो कि माया नै छोड्यो कहिले काहीँ यसै मन चर्किन्छ यसै मन चर्किन्छ हस्बन त जवानी फर्किन्छ यसै मन चर्किन्छ यसै मन चर्किन्छ हस्बन त जवानी अन्तै ढिला बस्यो कि निर्माया उनै छोड्यो अन्तै ढिला बस्यो कि निर्माया उनै छोड्यो हे मनै चञ्चल बनायौ अति बनायौ अति मेरो पनि फेरि यो मति खैरे नि मागे अन्तै ढिला बस्यो कि माया उनै छोड्यो बनायौ अति बनायौ अति मेरो पनि फेरि यो मति खैरे नि मागे अन्तै ढिला बस्यो कि माया उनै छोड्यो अन्तै ढिला बस्यो कि माया उनै छोड्यो यही बेला हो मायामा रमाउने बल्ल पाइयो दाहिने हात समाउने अन्तै ढिला बस्यो कि निर्माया उनै छोड्यो मायामा रमाउने बल्ल पाइयो दाहिने हात समाउने खैरे नि मागे माया उनै छोड्यो अन्तै ढिला बस्यो कि निर्माया उनै छोड्यो हे यही जोबानको मायाले आश गर्यो मायाले आश गर्यो सीताले झैँ परीक्षा पास गर्यो खैरे नि मागे अन्तै ढिला बस्यो कि माया उनै छोड्यो मायाले आश गर्यो मायाले आश गर्यो सीताले झैँ परीक्षा पास गर्यो खैरे नि मागे अन्तै ढिला बस्यो कि माया उनै छोड्यो अन्तै ढिला बस्यो कि माया उनै छोड्यो साथी भाइसँग बाजानी बजाई छिट्टै लैजाऊ तिम्रो घर बस्यो कि निर्माया उनै छोड्यो बाजानी बजाई छिट्टै लैजाऊ तिम्रो घर मलाई खैरे नि मागे अन्तै ढिला बस्यो कि निर्माया उनै छोड्यो अन्तै ढिला बस्यो कि
चट्ट लाली दलेर ओठमा दलेर ओठमा घरमा होइन लैजान्छु गोठमा अन्तै दिला बस्यो कि माया उनै छोड्यो दलेर ओठमा दलेर ओठमा घरमा होइन लैजान्छु गोठमा मागे अन्तै दिला बस्यो कि माया उनै छोड्यो अन्तै दिला बस्यो कि माया उनै छोड्यो माया तिमी हौ के रे मेरै हौ के रे मेरै चमक चमक नगर भोदेर अन्तै दिला बस्यो कि माया उनै छोड्यो हौ के रे मेरै हौ के रे मेरै चमक चमक नगर भोदेर कहिले निमागे अन्तै दिला बस्यो कि माया उनै छोड्यो अन्तै दिला बस्यो कि माया उनै छोड्यो हे मिठो बोली मायाले पस्किनी मायाले पस्किनी यही बेला हो चम्किनी मस्किनी मागे अन्तै दिला बस्यो कि माया उनै छोड्यो मायाले पस्किनी मायाले पस्किनी यही बेला हो चम्किनी मस्किनी मागे अन्तै दिला बस्यो कि माया उनै छोड्यो अन्तै दिला बस्यो कि माया उनै छोड्यो थाहा छैन खै के हो त्यता छ के हो त्यता छ तिमीलाई भन्दा हतार त यता छ दिला बस्यो कि माया उनै छोड्यो खै के यता छ खै के त्यता छ तिमीलाई भन्दा हतार त यता छ कहिले निमागे अन्तै दिला बस्यो कि माया उनै छोड्यो अन्तै दिला बस्यो कि माया उनै छोड्यो अब छिट्टै बनाइदेऊ पुरा बनाइदेऊ पुरा सम्झी साध्य छैन नि केही कुरा खैरे नि मागे अन्तै दिला बस्यो कि माया उनै छोड्यो बनाइदेऊ पुरा बनाइदेऊ पुरा सम्झी साध्य छैन नि केही कुरा खैरे नि मागे अन्तै दिला बस्यो कि माया उनै छोड्यो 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 तुक्का हानानको यो दोहोरी कार्यक्रममा नर्मदाजी र विष्णुजीले खुलेर गाउनुभयो। खुलेर हाँस्न चाहनेहरूलाई, खुलेर नाच्न चाहनेहरूलाई पक्कै पनि मनोरञ्जन प्रदान भयो भन्ने लागेको छ मलाई। हाम्रा आफ्नै भाकाहरू छन्, आफ्नै संस्कारहरू छन्, आफ्नै संस्कृतिहरू छन्। ती भाकाहरूमा, ती संस्कार र संस्कृतिहरूमा मनमा भएका माया र मायाका ती भावहरूलाई टुक्कामा जोडेर प्रहार गर्दाखेरिको मजा बेग्लै हुन्छ भन्ने कुरा आजको कार्यक्रमले प्रस्तुत गरिसक्यो। यहाँहरूले हेरिसक्नुभयो। तपाईँले चाहिँ कस्तो अनुभव गर्नुभयो नर्मदाजी? खुसी लाग्यो, रमाइलो पनि लाग्यो। अनि अब मैले राम्रो नराम्रो भन्नुभन्दा पनि दर्शकहरूको
प्रतिक्रियालाई प्रतीक्षा गरौँ, त्यही नै हो मेरो भनाइ। र आजका अतिथिले हामीलाई असाध्यै राम्रो मुक्तक सुनाइसक्नु भएको छ। अब एउटा कविता उहाँको अन्तिममा सुन्नेछौँ। उहाँलाई कस्तो लाग्यो त आजको कार्यक्रम? विष्णुजीको हँसाइ अनि नर्मदाको मस्काई रमाइलो गराउनु भयो हाम्रो दिलै चम्काई। यति रमाइलो अनुभव गऱ्यौँ हामीले कलाकार मित्रहरूसँग बसेर। यो एउटा सौभाग्यको दिन पनि भन्छु म। हामी दूर देशमा आएर बसे पनि आफ्नो संस्कृति र भाषा भेषप्रति त्यत्तिकै इमान्दार छौँ, त्यत्तिकै माया प्रेम गर्छौँ। र यो माया प्रेमको जुन श्रृङ्खलामा हाम्रो मित्र सुमनजीको पहलमा एकजनाले इनिसिएसन नलिकन कुनै पनि कार्यक्रम अगाडि जान सक्दैन र उहाँको एउटा पेसागत एउटा ज्ञान दक्षताको आधारमा उहाँको समय दिएर यो जुन लोकदोहोरी अभियानको एउटा संयोजन उहाँले गरिदिनु भएको छ। र आज हामी अमेरिकी एउटा आँगनमा, लेक्सिङटनको आँगनमा यो अभियानलाई अगाडि बढाउने जुन काम सुरुवात भएको छ, यसप्रति सम्पूर्ण लेक्सिङटनवासी तथा विशेष गरी सुमन दाहालजीप्रति जो मनका सुमन एकदमै यो लोकदोहोरी अभियानका सकारात्मक सुन्दर डन भन्छु म। यस डन सकारात्मक डन यसको अर्थ। र उहाँप्रति धेरै आभारी छु र सम्पूर्ण केन्टकीवासी र यो कार्यक्रम हेर्नुभएका सम्पूर्ण दर्शकप्रति पनि म आभार प्रकट गर्दै सुमनजीले अघि नै कविता एउटा अन्तिममा भन्नुभयो। यो कविता चाहिँ हामी डिबीले लतारेर अमेरिका पसेका भन्दा पनि अभावले पछारेर अरब पसेका दाजुभाइ दिदीबहिनीहरू जसको पसिनाले आज देश धानेको छ, जो रेमिट्यान्सले देश धानेको छ, र तिनी अरबवासी नेपाली दाजुभाइ दिदीबहिनीले हाम्रा नेताहरूलाई, हाम्रा सिंहदरबार हाँक्नेहरूलाई लेखेको पत्रका रूपमा यो कविता रहेको छ। म वाचन गर्दैछु। हिजो सँगसँगै मजदुर थियौँ, हिजो सँगसँगै मजदुर थियौँ, पसिनाको खेतीमा मजबुर थियौँ। आज तिमी मालिक बनेका छौ देशको, कहिले दक्षिण कहिले उत्तर र कहिले पश्चिमी परिवेशको, अरू नै कसैका भोगको अनि अभाव उमार्ने रोगको। हिजो तिम्रा श्रमिक मुक्तिका क्रान्तिकारी बाटाहरूमा कुदेँ, आमूल परिवर्तनका नाराहरूमा डुबेँ, किताब फालेर कुदेँ, यौवन ढालेर कुदेँ, परिणाम अरबी घामका रापमा पुगेँ, कुवेती कामका तापमा पुगेँ। हिजो हेरी हेरी र फेरि फेरि भोट हालेँ, हिजो हेरी हेरी र फेरि फेरि भोट हालेँ, पटक पटक मनका चोटहरू टालेँ। तिम्रो समाजवादले उमारेका दोकानी स्कुलहरूमा छोराको फिस तिर्न सकिन, तिम्रो साम्यवादले थुपारेका कसानी नर्सिङ होमहरूमा छोरीको उपचार गर्न सकिन, तिम्रो लोकतन्त्रमा मौलाएको महँगीसँग मेरो ज्यामी पेट जुझ्न सकेन, तिम्रो सङ्घीयतामा फस्टाएका गणराज्यहरूमा मेरी आमालाई एक पातो सिटामोल जुट्न सकेन। त्यसैले म यता छु अरबमा, कुवेतमा, कतारमा अनि मलेसियामा। तिमी त आलो पालो सिंहदरबार तिरै छौ, बादशाही बालुवाटार तिरै छौ। माया लाग्छ तिम्रो अभाव मलाई भन्दा बढी तिमीलाई छ, दबाब मलाई भन्दा बढी तिमीलाई छ। अघाएकाहरूलाई खुवाउनु छ, तिमीले अघाएकाहरूलाई खुवाउनु छ, भोकाएकाहरूलाई रुवाउनु छ। मेरो श्रम स्वीकृतिको छाप लगाउँदा झरेको कमिसनले ब्रेकफास्ट गर्दै गरेछ है। लन्च र डिनरका लागि रेमिट्यान्स पठाउँदैछु, तिम्रै मर्सिडिजहरूमा पेट्रोल हाल्न, तिम्रै छोराछोरीहरूलाई युरोप र अमेरिकामा पाल्न। यता अरबमा रगत बगाउँदैछु, ताता बगरहरूमा समृद्धिका सपनाहरू सजाउँदैछु। हो, तिमीलाई जिताएर मात्र पनि त भएन नि, पाल्नु पनि त पर्यो, घाँस हाल्नु पनि त पर्यो। पाल्नकै निम्ति यता मरुभूमिमा पसिना पोख्दैछु, यही पसिनाका थोपा थोपामा तिम्रो महान क्रान्तिको, लोकतन्त्रको अनि गणतन्त्रको मूल्य जोख्दैछु। तिमीलाई नुन किन्ने पैसा पठाएको छु, तिमीलाई नुन किन्ने पैसा पठाएको छु। सुन त तिमीलाई अरू नै कसैले चढाइरहेकै छ, कफिनभित्र अस्ताएका जुनहरू पठाएको छु। रसिक धुन त तिमीलाई अरू नै कसैले सुनाइरहेकै छ। म पठाइरहनेछु रेमिट्यान्स, म पठाइरहनेछु रेमिट्यान्स। तिमी अनि
तिमी र तिमीहरू पालै पालो मिलाइरहो सिंहदरबारमा आफ्नो चान्स। चलिरहोस् लुटफुट र गुटको नग्न डान्स। आशा यति मात्र छ म फर्किँदा मेरो घर मेरै देशमा होस्। आशा यति मात्र छ मेरो म फर्किँदा मेरो घर मेरै देशमा होस्। जङ्गे पिल्लर सर्दै सर्दै माथि चढेर सगरमाथा नछोस्। धन्यवाद। आफ्नो देशमा रहँदाखेरि देश निर्माण गर्छु भनेर, देशको नेतृत्व गर्छु भनेर, देशलाई माया गर्छु भनेर लागेका अघिल्ला मान्छेहरूको पछि लाग्दा लाग्दा ती आशा विश्वास र भरोसाहरू सारा टुटेपछि अनि परदेशिएका मौनहरूको एकमुष्ट आवाजलाई समेटेर डमरू सरले जुन खालको कविता सिर्जना गर्नुभयो यसको सम्मान गर्ने शब्द नै छैन। हार्दिक धन्यवाद र नमन गर्न चाहन्छौँ हामी लेक्सिङटन दोहोरी परिवार डमरू सरप्रति। आज कार्यक्रममा सहभागी सबैजनालाई धन्यवाद दिँदै संसारभरिबाट यो कार्यक्रमलाई हेरेर माया गरिरहनुभएका तमाम नेपालीहरूप्रति पनि नमन गर्दै यहाँहरूले अघिल्लो कार्यक्रममा हामीलाई दिनुभएको माया सद्भाव र उत्प्रेरणाले हामी यहाँ आइसकेका छौँ। आज हाम्रो यो तेस्रो कार्यक्रम हो। यसरी नै हामीले धेरै कार्यक्रमहरू अगाडि बढाउनु छ। यहाँहरूको माया सधैँ पाइरहँ, यहाँहरूको प्रतिक्रिया सधैँ पाइरहँ। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै हामी यस कार्यक्रमलाई आज यहीँ समापन गर्दैछौँ। अर्को कार्यक्रममा फेरि भेट्ने बाचासहित हवस् त, नमस्कार।